हेलो एभ्रिवन वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरु पढ्न जाँदैछौँ क्लास 3 को माई इंग्लिश बुक। ओके, जहाँ चाहिँ आज हामीहरु पढ्नेछौँ युनिट 3 को चाहिँ लेसन 11 रहेको छ। यस लेसन 11 मा आज हामीहरु पढ्नेछौँ ग्रामरको पाठ। ग्रामरको पाठमा आज हामी हेर्छौँ पार्ट अफ स्पिचको एडभर्ब है। हामीले अगाडिको भिडियोमा लेसन 11 कै हामीले अलिकति प्यासेज पढेर गोइङ टु स्कुल भन्ने टपिक लिएर चाहिँ हामीले थोरै प्यासेज पढेर त्यसको क्वेशन आन्सर पनि गरिसकेका छौँ, दुई चारवटा कुराहरू हैन एक्सरसाइजको पार्टबाट भनेदेखि। आज भने हामीहरु हेर्न जाँदैछौँ एडभर्ब भनेको के हो र यसको थोरै थोरै एक्जाम्पलहरुको साथमा हामीहरु तपाईहरुको बुकमा रहेको कुरालाई एड गरेर गर्ने कोसिस गर्नेछौँ। ओके, लेट्स स्टार्ट। An adverb is a word that describes something more. Okay, something more about a verb. Okay, त्यसपछि an adverb tells us how, where, or when an action happens. ओके, यही भन्ने कुरा नै हाम्रो एडभर्ब हो। एडभर्ब भनेको के हो भनेदेखि चाहिँ हेर्नुस् है, ध्यान दिएर सुन्नु होला। एन एडभर्ब इज अ वर्ड द्याट डिस्क्राइब्स समथिङ मोर अबाउट अ वर्ब। वर्ब यानि कि क्रियाको चाहिँ के काम भइरहेको छ अथवा के काम हुँदैछ भनेर चाहिँ अझै विस्तृतमा चाहिँ अझै धेरै प्रकारले भन्छ नि, अब कसरी चाहिँ भइरहेको छ, के गरी काम भइरहेको छ भनेर चाहिँ डिस्क्राइब गर्नु यानि कि त्यसलाई अझै पनि बुझाउने कोसिस गर्नु, उल्था गर्ने कोसिस गर्नु, त्यो एउटा शब्दलाई चाहिँ हामीले चाहिँ एडभर्ब भनेर भन्छौँ भनेर भन्यौँ। के भन्छौँ त? एन एडभर्ब इज अ वर्ड द्याट डिस्क्राइब्स समथिङ मोर अबाउट वर्ब। वर्बको बारेमा चाहिँ अझ पनि बढी क्रिया के काम भइरहेछ, कस्तो काम हुँदैछ भनेर त्यो क्रियालाई चाहिँ त्यो चाहिँ त अझै बढी चाहिँ डिस्क्राइब गर्ने काम चाहिँ एडभर्बले गर्ने गर्दछ। बुझ्नुभयो नि? एन एडभर्ब इज अ वर्ड द्याट डिस्क्राइब्स समथिङ मोर अबाउट अ वर्ब। वर्बको चाहिँ काम चाहिँ क्रियाको बारेमा चाहिँ अझै बढी चाहिँ डिस्क्राइब गर्ने काम चाहिँ कसले गर्दछ? एडभर्बले गर्दछ। एउटा डेफिनेसन यो भयो। अर्को पनि रहेको छ फेरि हाम्रो, एन एडभर्ब टेल्स अस हाउ, वेयर एन्ड वेन एन एक्सन ह्यापन्स। कहिले, कहाँ र के को बारेमा कुरा गर्छ भनेदेखि एडभर्बले चाहिँ हाउ भनेको कसरी, वेयर भनेको कहाँ, वेन भनेको कहिले काम भयो त यानि कि क्रिया भयो त भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एडभर्बले गर्ने काम गर्दछ। अब यो कुराहरूलाई हामीले कसरी बुझाउँछौँ भनेदेखि एक्जाम्पल दिएर बुझाउँछ, ध्यान दिएर सुन्नु होला है त। ओके, फर्स्टमा हामी अब एडभर्बको त धेरै किसिमको प्रकारहरू छन् होइन, जसमा हामीले वेयरको धेरै छन्, अब हाउको पनि धेरै छन्, वेनको धेरै छन्, हाउ मचको धेरै छन्, हाउ अफन भनेर हामीले डिफ्रेन्ट पार्ट लिएर पढ्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूले त्यो सानै क्लासमा हुनुहुन्छ, त्यही भएर मैले यसलाई चाहिँ अब यसलाई एडभर्बको जस्तै हाउ भनेको अब कति होइन, कसरी भन्दा पनि हाउ भनेको कसरी भनौँ न, कसरी भन्दाखेरि अब जस्तो तपाईँहरूले बुझ्न सक्नुहुन्छ, म जस्ट अलिकति तपाईँहरूलाई भनिदिन्छु मात्र। हाउमा चाहिँ क्वाइटली, पिसफुली, केयरफुली, स्लोली, ब्याडली होइन, इजिली, वेल, फास्ट, क्विकली, चेयरफुल्ली, यिनीहरू भनेको के छ हाम्रो हाउमा लगाउन सक्छौँ। अर्को रहेको छ फेरि हाम्रो वेयर। वेयरमा हाम्रो एबोभ, एब्रोड, फार, अवे, ब्याक, हियर, आउटसाइड, बिहाइन्ड, बिलो, डाउन, ब्याकवर्ड होइन, यिनीहरू सबै के भयो फेरि हाम्रो वेयर यानि कहाँमा पर्यो। अर्को रहेको छ फेरि हाम्रो वेन। वेनमा हाम्रो के हुन्छ भनेदेखि नाउ, एस्टरडे, सुन, टुमरो, लेटर, एस्टरडे, टुनाइट, देन, लास्ट इयर होइन, यिनीहरूमा के हुन्छ त हाम्रो फेरि वेन भयो। अर्को फेरि रहेको छ हाउ मच। हाउ मच भनेको कति होइन, त्यसमा हामीले क्वाइट, फेयरली, टु होइन, त्यसपछि भेरी, एक्सट्रिमली, रादर, अलमोस्ट, जस्ट, एब्सोल्युटली, यिनीहरूमा के भन्छ हाम्रो हाउ मच हुन्छ
हैन सुन्दै हुनुहुन्छ नि अर्को रहेको छ फेरि हाम्रो हाउ अफन मा के पर्छ भन्देखि अलवेज समटाइम्स अफन फ्रिक्वेन्टली नर्मली जेनरली युजुअली हैन ओकेजनली सेल्डम रेयरली नेभर बुझ्नुभयो नि आज चाहिँ हामी चाहिँ के हेर्छौँ भन्देखि चाहिँ हाउ अफन भन्ने जुन पार्ट रहेको छ नि हाम्रो हाउ अफनमा चाहिँ हाम्रो कुन छ त अलवेज समटाइम्स अफन फ्रिक्वेन्टली नर्मली जेनरली युजुअली ओकेजनली सेल्डम रेयरली एन्ड नेभर तपाईहरुले यति कुरा बुझ्नु पर्यो कि हाम्रो जहिले पनि सेल्डम रेयरली र नेभरमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ त नेगेटिभ कुरा हुन्छ यसमा चाहिँ भन्न खोजेको यहाँ चाहिँ कस्तो किसिमको पार्ट कुरा हुन्छ भनेदेखि सेल्डम हैन रेयरली यो कुरा त बुझ्यौ हैन त मैले तपाईलाई भनिसकेको छु हैन सेल्डम रेयरली र नेभर भनेको ठाउँमा चाहिँ हामीले चाहिँ अलिकति यो होइन यो हो है भनेर चाहिँ यस्तो किसिमको चाहिँ कुराहरू हामीले गर्छौँ भनेदेखि अब हाम्रो चाहिँ एडभर्बको चाहिँ के हो त एडभर्बहरू हैन एडभर्ब त मैले तपाईलाई धेरै भने अब फेरि तपाईहरुलाई कन्फ्युजन हुन सक्ला तर हामीले के चाहिँ बुझ्न पर्यो भनेदेखि धेरै जसो एडभर्बमा हो कि धेरै जसो एडभर्बमा चाहिँ लास्टमा चाहिँ एलवाई लाएर आएको हुन्छ एकदमै ध्यान दिएर सुन्नु होला धेरै जसो एडभर्बमा जहिले पनि एलवाई लाएर आएको हुन्छ लास्टमा ओके बुझ्नको लागि सजिलो हुन्छ तपाईहरुलाई यो कुरा चाहिँ कस्तोको लागि म तपाईहरुलाई एडभर्ब्स ओके एडभर्ब्स यहाँ भयो ध्यान दिएर हेर्नु होला हैन अब हामी लेख्न जाँदैछौँ थोरै एडभर्ब्सहरू जुनमा चाहिँ मैले टाइप्सहरू छुट्याएको छैन है आजमा डेली भयो हैन समवेयर भयो हैन त्यसपछि क्विकली भयो हैन एभ्रीवेयर भयो हैन फेरि अर्को रहेको छ हाम्रो कामली भयो रेगुलरली भयो बुझ्नुभयो नि नाउवेयर भयो हैन त्यसपछि हाम्रो फ्रीली भयो साइलेन्टली भयो नियर भयो हैन सुन भयो एटसेट्रा मैले लेखिदिएँ किनकि अरू पनि यावत धेरै यस्तो वर्ड्सहरू छ जुन चाहिँ हाम्रो एडभर्ब हुन्छ जसमा चाहिँ मैले तपाईहरुलाई वेन वेयर र हाउ को चाहिँ अलिकति छुट्याएर भनिदिइसकेको नै छु हैन त अब यसमा चाहिँ हामीले चाहिँ आज पढ्ने भनेको चाहिँ कुन चाहिँ हो भनेदेखि चाहिँ हाम्रो हाउ अफनमा हाम्रो चाहिँ कति पटक भन्ने कुरा आउँछ है नेपालीमा बुझ्दाखेरि कति पटक भन्ने कुरा हुन्छ हामीले हाउको मैले तपाईहरुलाई भनिसकेको छु कति भनेर हैन सरी हाउको मैले कसरी भनेर भनिसकेको छु हैन वेयरको कहाँ भनेर भनिसकेको छु जसको चाहिँ मैले एक्जाम्पलमा तपाईहरुलाई चाहिँ एक्जाम्पल त नभने जहाँ चाहिँ वर्ड्सहरू हाम्रो एडभर्बहरू चाहिँ एबोभ एब्रोड फार अवे ब्याक हियर आउटसाइड ब्याकवर्ड बिहाइन्ड बिलो डाउन भनिसकेको छु हैन वेनको पनि भनिसकेको छु हाउ मचको पनि भनिसकेको छु कति भनेको हाउ मच भनेको चाहिँ अब हाउ अफनमा हाम्रो के पर्छ त आज हामीले हेर्ने भनेको चाहिँ मेन चाहिँ हाउ अफन हो है त हाउ अफनमा चाहिँ हामीले के हेर्छौँ भनेदेखि चाहिँ यो पनि एउटा टाइप्स हो है ओके एडभर्बको टाइप्स हो जसमा चाहिँ हामीले चाहिँ अब हाउ वेयर वेन हाउ मच र हाउ अफनमा चाहिँ मैले आज तपाईहरुलाई चाहिँ हाउ अफन चाहिँ गर्न जाँदैछु ओके लेट्स स्टार्ट हाउ अफनमा हाम्रो के पर्छ भनेदेखि अलवेज हैन अर्को रहेको छ फेरि हाम्रो अफन हैन त्यसपछि अर्को रहेको छ फेरि हाम्रो समटाइम्स हैन त्यसपछि फेरि रहेको छ हाम्रो अब जेनरली तपाईहरुलाई एडभर्ब अझै राम्रोसँग बुझ्नु छ भनेदेखि चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलमा चाहिँ इंग्लिश ल्याङ्ग्वेजको चाहिँ अरू पनि डिफ्रेन्ट धेरै किसिमको चाहिँ भिडियोहरू राखेको छ बुझाउनको लागि त्यसमा गएर तपाईहरुले राम्रोसँग पढ्न सक्नुहुन्छ मैले यसमा कोर्सलाई मात्र फोकस गरेर पढाइरहेको छु तपाईहरुलाई जेनरली युजुअली हैन त्यसपछि अर्को रहेको छ हाम्रो ओकेजनली जस्ट अ मिनट ओकेजनली हैन अर्को सेल्डम हैन अर्को रहेको छ फेरि हाम्रो रेयरली अर्को रहेको छ फेरि हाम्रो नेभर ओके अब यसमा चाहिँ हामीले चाहिँ यति कुरालाई फोकस गरेर चाहिँ अब हामीहरू पढ्न जाँदैछौँ ध्यान दिएर सुन्नु होला अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि काम हुँदाखेरि
अथवा हाउ अफन भनेको त मैले तपाईँलाई भनि नै हालेँ होइन के हो भनेर त हाउ अफन भनेको कति पटक भनेर सोध्ने गर्छ अब कति पटक भनेर सोद्धाखेरि तपाईँले यति कुरा त बुझ्नु पऱ्यो नि त कति पर्सेन्टमा 100% हो कि 90% कुरा हो कि होइन अथवा कति पर्सेन्ट चाहिँ काम हुँदैछ कति पर्सेन्ट चाहिँ भयो त भनेर चाहिँ भन्नको लागि अलवेज भनेको के हो त हाम्रो 100%मा काम भयो बुझ्नुभयो नि 100%मा ओके अर्को युजली सरी अफनमा हाम्रो के हुन्छ त 70% काम हुन्छ 70% बुझ्नुभयो नि अर्को फेरि समटाइम्स छ समटाइम्स भनेको चाहिँ हाम्रो चाहिँ कस्तो हो भनेदेखि चाहिँ ओन्ली 50% 50% मात्र यति कहिले हुन्छ कहिले हुँदैन होइन हुन पनि सक्छ नहुन पनि सक्छ गेस गरेको जस्तो कुरा होइन समटाइम्स अर्को रहेको छ फेरि हाम्रो जेनरली भनेको चाहिँ हाम्रो 80% भयो जेनरली मैले यो काम गरिरहेको हुन्छु भनेर भन्छ नि होइन कति कुराहरू त्यस्तो भन्नु खोजेको यहाँनिर म तपाईँहरूको अहिले यो साइडमा इक्जाम्पल पनि दिनेछु युजली भनेको चाहिँ हाम्रो 90% हुने गर्छ यसमा पनि होइन हेर्नुहोस् यसले ध्यान दिएर सुन्नु होला अर्को रहेको छ फेरि हाम्रो ओकेजनली भनेको 30% मात्र काम हुने गर्छ होइन जसमा चाहिँ फेरि अर्को रहेको छ हाम्रो सेल्डम भनेको जम्मा 10% भयो यसमा त नेगेटिभ किसिमको चाहिँ एन्सर आउँदा भन्दा पनि भयो होइन भन्नुको मतलब अब यो होइन है अथवा यो हुँदैन कि भन्ने जस्तो कुराहरू होइन अब रेयरली भनेको छ एकदमै कम मात्रामा होइन 55% मात्र भयो अर्को नेभर भनेको छ यसमा त 0% भइहाल्यो यसमा चाहिँ कामै हुँदैन होइन यो त नेगेटिभै भइहाल्यो अब हामीले अलवेजको एउटा इक्जाम्पल गरौँ है त ओके लेट्स स्टार्ट आई अलवेज कलर डिफ्रेन्ट गरौँ बुझ्नको लागि सजिलो हुन्छ सायद तपाईँहरूलाई ओके ग्रिन आई अलवेज wake up at 7 o'clock म सधैँ बिहान चाहिँ 7 बजे उठ्छु भनेर मैले यसमा लेखेँ तपाईँहरूलाई बुझ्नुभयो नि यसमा के छ भनेदेखि मैले अलवेज राखेँ है अलवेज राखेँ आई अलवेज वेक अप एट 7 o'clock भनेर भनेँ मैले तपाईँहरूलाई यति बुझ्नुहोस् है फर्स्टमा चाहिँ मैले हाउ अफनको पढाउँदैछु त्यो कुराहरू बुझ्नुहोस् फर्स्टमा आई अलवेज वेक अप एट 7 o'clock भनेको म सधैँ चाहिँ 7 बजे उठ्छु अलवेज भनेपछि सधैँ भनेपछि यो त हाम्रो 100% हुने काम भयो त्यही भएर हामीले यसमा अलवेज राखेर चाहिँ वेक अप एट 7 o'clock बनायो अब फेरि अर्को रहेको छ हाम्रो अफनमा हाम्रो कति पर्सेन्ट हुन्छ 70% मात्र काम हुन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु आई अफन oh sorry okay I often celebrate Tihar with friends म मेरो साथीहरूसँग चाहिँ प्रायः जसो चाहिँ तिहार मनाउने गर्दछु भनेको छ यसमा बुझ्नु नि 70% मात्र काम अर्को रहेको छ फेरि समटाइम्स भनेको काम के हुन्छ 50% होइन 50% काम जहाँ चाहिँ हामीले चाहिँ आई समटाइम्स होइन प्ले बास्केटबल अन विकेन्ड म चाहिँ कहिलेकाहीँ चाहिँ होइन अब बास्केटबल खेल्ने गर्छु विकेन्डमा चाहिँ भनेर हेरेर भनेको छ ओके अर्को रहेको छ फेरि हाम्रो जेनरली भनेको 80% काम हुन्छ जहाँ चाहिँ हामीले चाहिँ आई नर्मली स्विम आफ्टर माई स्कुल भन्न पनि सक्नुहुन्छ होइन आई अथवा यसको सट्टामा हामीले चाहिँ नर्मली आई नर्मली ओके प्ले भनिदिउँ न होइन प्ले आफ्टर स्कुल म स्कुल पछि खेल्ने गर्छु 80% चान्सेस भएको कुरा अर्को रहेको छ हाम्रो युजली भनेको चाहिँ प्रायः जसो होइन युजली म त्यो काम चाहिँ गर्ने गर्छु है युजली म यति बजी उठ्ने गर्छु है भनेर भन्नु पऱ्यो भने चाहिँ हाम्रो 90% काम भइरहेको छ जसमा चाहिँ हामीले के भन्ने गर्छौँ त आई युजली come school
आफ्टर होम। बुझ्नुभयो यो चाहिँ 80% काम भएको कुरा भयो यसमा। अर्को रहेको छ फेरि हाम्रो ओकेजनली भनेको कहिलेकाहीँ हुन्छ नि, अब कुनै पनि स्पेसल कुराहरू अथवा केही हुँदाखेरि गर्ने कामहरू होइन। ओकेजनली भन्दाखेरि हामीले के भन्नु पर्दैन, आई occasionally eat vegetarian food। ओके, म चाहिँ अब एकदम ओकेजनली मात्र भेजिटेरियन फुड खाने गर्छु भनेको छ। ओके, अर्को रहेको छ फेरि हाम्रो यसमा सेल्डम। सेल्डम भनेको चाहिँ अब तपाईँहरूलाई भनिसकेको छु मैले 10% मात्र काम भएको अवस्था होइन, जहाँ चाहिँ हामीले चाहिँ अब यो काम हुँदैछ भयो अथवा यति हुनु बाँकी छ त्यस्तो किसिमको कुरा हुँदैन यहाँ चाहिँ। ओके, एकचोटि बुझौँ है त। आई सेल्डम एकदमै रेयरली युज हुन्छ होइन यो वर्ड चाहिँ। गो टु लाइब्रेरी। ओके, यो भयो। अर्को रहेको छ हाम्रो फेरि रेयरली। रेयरली भनेको चाहिँ एकदमै कम मात्रामा होइन। आई रेयरली लिसन टु द म्युजिक। नेभर रहेको छ। नेभरमा हामीले के गर्नु पर्यो त, आई नेभर, मैले कहिले गरेको छैन भन्नु पऱ्यो होइन। आई नेभर वाच मुभी, आई नेभर वाच मुभिज। ओके, यो भयो एउटा मैले जसमा तपाईँहरूलाई एउटा इक्जाम्पल सहित दिइसकेको छु। अब हामीले यसको साथसाथमा के चाहिँ बुझ्नु पऱ्यो भनेदेखि तपाईँहरूले जहिले पनि है हामीले चाहिँ यस्तो किसिमको एडभर्ब होइन जहाँ चाहिँ हामीले हाउ अफन लगाएर बनाइरहेको छौँ होइन। हामीले अब तपाईँहरूलाई मैले यति त भने, अब तपाईँहरूले यति भनिसकेपछि तपाईँहरूलाई बुझ्न धेरै गाह्रो भइरहेको छ, मलाई थाहा छ यो कुरा। तर हामीले यसलाई बुझ्नलाई सजिलो तरिकाले कसरी गर्न सक्छौँ भनेदेखि पहिला सुरु चाहिँ अब एउटा चाहिँ अलिकति हामीले चाहिँ एडभर्बको चाहिँ थोरै इक्जाम्पल पनि गरिहेरौँ है त, त्यसपछि तपाईँहरूले बुझ्नुहुन्छ। ओके, लेट्स स्टार्ट। हेर्नु है त भनेर एडभर्बको मात्र हेरौँ है त। अब यसमा मैले तपाईँलाई हाउ अफनको कुरा गर्दिनँ, जस्ट एडभर्बको मात्र कुरा गर्न जाँदैछु। आई एट माई लन्च क्विकली। हेर्नुहोस् त ल, आई एट माई लन्च क्विकली भनेको छु मैले यसमा। मैले मेरो लन्च चाहिँ खाना चाहिँ एकदमै फटाफट खाएँ भने यसमा होइन। भनेपछि क्विकलीले के गरिरहेको छ त, डिस्क्राइब गरिरहेको छ। क्विकली भनेको के हो त, हाम्रो एलवाई आइरहेको छ अलरेडी, तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ। यो भनेको हाम्रो एडभर्ब भयो। के त के काम देखाइरहेको छ, एट, यो भनेको हाम्रो भर्ब भयो नि त, मेन भर्ब। जहाँ चाहिँ हामीले के हेर्न सक्छौँ त, भर्बको काम। यो भर्बको काम चाहिँ कसले देखाइरहेको छ त, एडभर्बले चाहिँ डिस्क्राइब गरिरहेको छ। एडभर्ब भनेको चाहिँ यो क्विकली भयो। के हुँदैछ त, खाना खाने काम चाँडै हुँदैछ। एडभर्ब भनेको एट भयो, भर्ब मेन भर्ब भनेको एट भयो होइन। त्यसपछि हाम्रो क्विकली भनेपछि एडभर्ब भयो। बुझ्नुभयो नि। आई एट माई लन्च क्विकली, मैले खाना एकदमै चाँडै खाएँ भन्न खोजेको छ यसमा। ओके, अब फेरि अर्को रहेको छ, अर्को पनि इक्जाम्पल गरेर बुझ्न सक्नुहुन्छ। राम sees many cows outside। हेर्नुहोस् त ल, अब यसमा हाम्रो एडभर्ब कुन होला त, आउटसाइड हाम्रो एडभर्ब हो होइन। सिज हाम्रो मेन भर्ब भयो, मेन भर्ब। जहाँ चाहिँ हामीले चाहिँ आउटसाइडमा चाहिँ के हेरेको छ, धेरै काउहरू छन् भने के हेरेको छ, धेरै के त काउहरू। हामीले जहिले पनि अब हाम्रो नाउन र प्रनाउनमा हामीलाई कहिले पनि एडभर्ब लाग्दैन होइन। यति कुरा बुझ्न सक्नुहुन्छ तपाईँहरूले। जहिले पनि डिस्क्राइब गर्ने भनेको चाहिँ हाम्रो जहिले पनि भर्बको नै हो, एडभर्बले प्रायः जसो चाहिँ भर्ब होइन। तपाईँ भर्बको डिस्क्राइब गर्छ, त्यसपछि एडभर्बको भयो होइन। एडभर्ब इट्सेल्फमा पनि गरिरहेको हुन्छ कुनै टाइममा चाहिँ के हुन्छ त, हाम्रो एडजेक्टिभको गर्छ होइन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सिज के भयो त्यसमा, एक्सन भइरहेको छ यहाँनिर, एक्सन भयो होइन। सिज के काम हुँदैछ, हेर्ने काम हुँदैछ नि त होइन। कहाँ त, बाहिर भनेपछि आउटसाइड, यो डिस्क्राइब हुँदैछ। बुझ्नुभयो नि। राम सिज मेनी
cows outside. बुझ्नुभयो नि ल अब हामीले यो कुरा पनि बुझ्यौं अब हामीले फेरि के कुरामा फोकस गर्न पर्ने भन्दाखेरि ध्यान दिएर सुन्नु होला माई मदर केम होम अर्ली भनेर भने EARLY अर्ली भने LY लाई आएपछि चाहिँ म्याक्सिमम कति प्राय ठाउँहरुमा चाहिँ LY आउने बित्तिकै एडभर्ब भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है ओके अब हामीले माई मदर केम होम अर्ली भनेर भन्दा गर्दाखेरि त्यसमा एक्सन वर्ड यानी कि हाम्रो मेन भर्ब के रहेको छ जसले चाहिँ हामीले चाहिँ डिस्क्राइब गरेको छ त के होला त त्यसमा एडभर्ब अनि कुन होला त फेरि एक्सन वर्ड हेर्नुस् त भनेपछि हाम्रो चाहिँ केम के भयो हाम्रो काम भइरहेको छ के भयो त आउने काम हुँदैछ हैन भर्ब भयो अर्को फेरि हाम्रो अर्ली के रहेको छ हाम्रो एडभर्ब भएको छ डिस्क्राइब गर्यो अर्लीले के डिस्क्राइब गर्यो त केम यानी कि आउने कामको बारेमा डिस्क्राइब गर्यो चाँडै आउने काम हुँदैछ ओके ल बुझ्नुभयो नि तपाईहरुले अब यति कुरा त बुझ्नुभयो हैन त अब हामीले यसको याद साथमा धेरै अरु पनि कुरा बुझ्नु पर्ने छ ध्यान दिएर सुन्नु होला है त तपाईहरुले ओके लेट्स स्टार्ट अब हामी के गरौँ भनेदेखि चाहिँ अलिकति एक्जाम्पलको लागि पनि बुझौँ मैले अलिकति तपाईहरुलाई मेटकाइदिन जाँदैछु भनेर इरेज गरेपछि बुझ्न अलिकति स्पेस हुन्छ ताकि मैले तपाईहरुले लेख्नलाई सजिलो होस् हैन त्यही भएर ओके ध्यान दिएर सुन्नु होला है त अब एकदमै इम्पोर्टेन्ट छ जुन हामी पढ्न जाँदैछौँ अब र चाहिँ हामी अलिकति जुन मैले तपाईहरुलाई हाउ फनको भनिसकेको छु नि हैन त्यो कुराहरुको चाहिँ अलिकति यहाँनिर के गरौँ त स्ट्रक्चर बनाऊँ है त फर्स्टमा के हुन्छ हाम्रो सब्जेक्ट हैन सब्जेक्ट प्लस एक्जुलरी वर्ब प्लस एडभर्ब प्लस मेन वर्ब भयो है त म तपाईहरुलाई बुझाउँछु डोन्ट वरी यो भयो हाम्रो फर्स्ट स्ट्रक्चर जहाँ चाहिँ हामीले चाहिँ के कुरा गर्छौं त एक्जुलरी वर्ब भनेको तपाईहरुलाई थाहा नै छ हैन ह्याभ ह्याज ह्याड धेरै किसिमका एक्जुलरी वर्बहरु छन् जुन मैले तपाईहरुलाई भनेर एक दुईवटा चाहिँ प्र्याक्टिस गराउन जाँदैछु ध्यान दिएर सुन्नु होला है त यो स्ट्रक्चर अनुसार चाहिँ ओके यो स्ट्रक्चर अनुसार अब हामीहरु प्र्याक्टिस गर्ने छौं एक्जाम्पलको लागि हामी हेरिहालौं है त ओके आई सब्जेक्टमा मैले आई लेखे है एक्जुलरी वर्ब के हुन्छ हाम्रो have है I have always done my homework के भयो त्यसमा सब्जेक्ट I भयो have एक्जुलरी वर्ब भयो always एडभर्ब भयो मेन वर्ब के भयो त done भयो बुझ्नुभयो नि तपाईहरुले अर्को पनि हेर्नुस् है त फेरि एक्जाम्पलमा Ram has always done okay इसको अरु गरौँ Ram has always lived in Kathmandu. Just a minute. Okay, हेर्नुस् होला अब I have always done my homework. मैले मेरो जहिले पनि होमवर्क चाहिँ गरेको हुन्छ I have always done गरेको हुन्छ अब अर्को के रहेको छ भनेर Ram has always lived in Kathmandu हेर्नुस् त ल राम के भयो हाम्रो सब्जेक्ट भयो एक्जुलरी वर्ब के छ हाम्रो has छ अलवेज के भयो हाम्रो एडभर्ब भयो स्ट्रक्चर अनुसार छ कहीँ जानु पर्दैन लिभ्ड के भयो हाम्रो मेन वर्ब भयो लिभ्ड भनेर पढ्नु भएको छ हैन त भर्बको फर्महरु तपाईहरुलाई थाहा नै छ ल यो भयो एउटा एक्जाम्पल अर्कोमा फेरि तपाईहरुले अर्को पनि बुझ्न सक्नुहुन्छ I have never कहिले पनि हैन कहिले पनि यो काम गरेको छैन कहिले पनि खाएको छैन कहिले पनि गएको छैन हैन भन्नु पर्दाखेरि है I have never eaten meat हेर्नुस् त ल अब के होला I के भयो सब्जेक्ट भयो have के भयो एक्जुलरी वर्ब भयो नेभर के भयो हाम्रो एडभर्ब भयो तपाईहरुलाई थाहा नै छ इटन के भयो हाम्रो मेन वर्ब भयो मैले कहिले पनि मासु खाएको छैन भनेको ओके
अब यो त हाम्रो एउटा स्ट्रक्चर भयो है। यसमा अलिकति अर्को पनि स्ट्रक्चर छ, ध्यान दिएर सुन्नु होला। यो अर्को 2 नम्बरको स्ट्रक्चर भयो। सब्जेक्ट प्लस, मैले यस मात्र लेखेको, सब्जेक्ट प्लस एडभर्ब प्लस मेन भर्ब हुन्छ यसमा चाहिँ फेरि। ओके, अब हेर्नुहोस् त ल, यसमा हामीले कसरी बुझ्न सक्छौँ भनेदेखि चाहिँ अफन होइन, अलवेज, नेभर यसमा पनि लगाउँ है त हामी। लेट्स स्टार्ट। आई, सब्जेक्ट मैले आई बनाएँ होइन। आई often drink tea in bed at night। बुझ्नुभयो नि, आई के भयो हाम्रो सब्जेक्ट भयो, एडभर्ब के भयो अफन भयो, ड्रिङ्क के भयो मेन भर्ब भयो। बुझ्नुभयो नि, अरू त भनेको त अब्जेक्ट रूपमा राख्न सकिहाल्छ हामीले। सब्जेक्ट एडभर्ब मेन भर्ब। अर्को हेर्नुहोस् त ल फेरि, दे नेभर स्पिक इङ्ग्लिस इन क्लास। दे के भयो हाम्रो सब्जेक्ट भयो, नेभर के भयो हाम्रो एडभर्ब भयो होइन नेगेटिभ, त्यसपछि हाम्रो स्पिक के भयो हाम्रो मेन भर्ब भयो। बुझ्नुभयो नि, त्यसपछि अरू रहेको अब्जेक्ट भइहाल्यो, त्यसमा त्यसको कुनै हुने भएन। उनीहरूले कहिले पनि क्लासमा इङ्ग्लिस बोल्दैनन् भनेको छ यसमा। ओके, अब हामीले फेरि अर्को पनि हेरौँ है त। सब्जेक्ट 3 नम्बर रहेछ, सब्जेक्ट प्लस बी भर्ब प्लस एडभर्ब। ओके, सब्जेक्ट प्लस बी भर्ब प्लस एडभर्ब भयो, जसमा चाहिँ हामीले चाहिँ आई एम अलवेज ह्याप्पी। हेर्नुभयो नि, आई के भयो सब्जेक्ट भयो, एम के भयो बी भर्ब भयो, एडभर्ब के भयो हाम्रो अलवेज भयो। बुझ्नुभयो नि, आई एम अलवेज ह्याप्पी, म चाहिँ के छ त सधैँ खुसी छु भनेर भन्न खोजेको यसमा। अलवेज भनेकोले यसले चाहिँ के गर्छ, कामको चाहिँ डिस्क्राइब गर्दैछ। बुझ्नुभयो नि। अर्को एक्जाम्पलमा हामी हेर्न सक्छौँ फेरि, he is always late। ऊ सधैँ ढिलो हुन्छ भनेपछि के भयो हाम्रो ही के भयो हाम्रो सब्जेक्ट भयो, इज के भयो बी भर्ब भयो, अलवेज के भयो हाम्रो एडभर्ब भयो। बुझ्नुभयो नि, ही इज अलवेज लेट, ऊ सधैँ ढिलो हुन्छ भनेर ढिलो हुने गर्छ भनेर भन्न खोज्यो। बुझ्नुभयो नि तपाईँहरूले। हामीले जहिले पनि के याद गर्नुपर्छ भनेदेखि जहिले पनि है म्याक्सिमम ठाउँहरूमा एडभर्बमा चाहिँ हाम्रो लास्टमा एलवाई लाएर आइरहेको हुन्छ होइन। अब जस्तै कुनै कुनै ठाउँमा चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि जसरी हाम्रो सब्जेक्टमा राखेँ नि मैले यहाँनिर सब्जेक्ट प्लस एक्जुलेटरी भर्ब प्लस एडभर्ब प्लस मेन भर्ब बनाएर राखेँ मैले, सेन्टेन्स बनाएँ यसमा होइन। अर्को रहेको छ फेरि हाम्रो सब्जेक्ट प्लस एडभर्ब प्लस मेन भर्ब बनाएँ, यसमा पनि मैले सेन्टेन्स बनाइदिइसकेँ होइन। अर्को फेरि रहेको छ हाम्रो सब्जेक्ट प्लस बी भर्ब प्लस एडभर्ब भनेको छ, यसमा पनि हामीले सेन्टेन्स बनायौँ। तर कुनै कुनै सेन्टेन्सहरू त्यस्तो हुन्छ कि जहाँ चाहिँ हामीले चाहिँ एडभर्बलाई चाहिँ फर्स्टमा राख्नुपर्ने हुन्छ, अनि बल्ल सब्जेक्ट अब्जेक्ट के हुने त्यस्तो कुराहरू आउन सक्छ, जसमा चाहिँ हामीले चाहिँ समटाइम्सलाई हेर्न सक्छौँ होइन। समटाइम्स होइन के हुन्छ त हाम्रो त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ कस्तो भन्दै मेन भर्ब सब्जेक्ट प्लस मेन भर्ब राखेर गर्नुपर्छ। जस्तै अलवेज भयो नि, अलवेज आई गेट अप अर्ली, यो कहिले पनि हुँदैन कि। बुझ्नुभयो नि, अलवेज आई गेट अप अर्ली कहिले पनि हुँदैन, किन हामीले के गर्नुपर्छ आई अलवेज गेट अप सब्जेक्ट प्लस अलवेज एडभर्ब प्लस मेन भर्ब राख्नुपर्ने हुन्छ। ओके, जहिले पनि हामीलाई बिगिनिङमा जस्तै रेयरली होइन, जस्तै हाम्रो नेभर होइन, सेल्डम, यिनीहरूमा हामीलाई कहिले पनि फर्स्टमा चाहिँ हाम्रो फर्स्टमा लागेर आउँदैन, यो एडभर्ब चाहिँ फर्स्टमा कहिले पनि बिगिनिङ हुँदैन। यो 3टा 4वटा वर्डहरूमा चाहिँ हामीले यिनीहरूमा चाहिँ जहिले पनि मेन भर्बको चाहिँ अगाडि राख्नुपर्ने हुन्छ सब्जेक्ट पछि। कुनै कुनैमा फेरि हामीले सब्जेक्ट वाइज पनि राखिरहेको हुन्छ, जस्तै स्ट्रक्चरमा हेरिहाल्नु भयो। अलवेज आई गेट अप अर्ली त कहिले पनि हुँदैन, आई अलवेज गेट अप अर्ली नै हुने हो होइन त,
त्यस्तो तरिकाले भन्न खोजेको छु मैले यसमा बुझ्नुभयो नि तपाईहरुले ओके अब हामीले यति कुरा त बुझ्यौ हैन अब यति बुझिसकेपछि ले बुझ्नुभयो है अब यो पनि म अलिकति एरेज गर्दिन्छु अब फेरि हामीहरु अलिकति फर्केर एडभर्बमै आएर एकचोटी फोकस गर्छौं हैन ताकि तपाईहरुलाई अलिकति रिकल होस् हैन रिपिट गरे जस्तो लागोस् त्यसो तपाईहरुलाई बुझ्न सजिलो हुन्छ त्यसपछि हामी चाहिँ तपाईहरुको बुकमा भएको एक्सरसाइज चाहिँ गर्न जाँदैछौं ओके ल अब सुरु गरौँ है त यस एकचोटी फेरि पनि रिपिट गरौँ एडभर्ब हेर्नुस् त ल An adverb is a word that describes something more about a verb. Verb को बारेमा चाहिँ अझै बढी डिस्क्राइब गर्न चाहिँ एडभर्ब को एडभर्ब वर्ड हामीले जहाँ चाहिँ हाम्रो प्राय जसो कुराहरुमा चाहिँ यल लाएर आउने गर्छ वर्डको पछाडी कुनै कुनैमा लाएर आउँदैन हैन जसमा चाहिँ हामीले चाहिँ त्यसले चाहिँ डिस्क्राइब गर्ने काम गर्छ भर्बको चाहिँ अझै बढी रूपमा जसमा चाहिँ हामीले चाहिँ an adverb tells us how where and when an action happen कहिले कसरी र कहाँ काम बित्यो भन्ने कुरा चाहिँ के एडभर्बले भन्ने गर्छ डिस्क्राइब गर्ने काम गर्छ बुझ्नुभयो नि त्यो कामले चाहिँ देखाउने काम गर्छ शब्दमा कुनै ठाउँमा शब्दले सेन्टेन्स नै चेन्ज गरिरहेको हुन्छ भने कुनै ठाउँमा चेन्ज गरेको हुँदैन हामीले जहिले पनि एडभर्ब चाहिँ नाउन र प्रोनाउनमा कहिले पनि लाग्दैन बुझ्नुभयो नि हामीलाई जहिले पनि एडभर्ब भनेको नै लाग्ने भनेको भर्ब एडभर्ब आफैमा हैन त्यसपछि हाम्रो एडजेक्टिभमा लाग्ने हो बुझ्नुभयो नि ओके अब हामी अलिकति यसको पनि हामीले प्र्याक्टिस गरिरहौँ अघि हामीले गरिसकेको छौं फेरि पनि एकचोटि रिपिट गरौँ हेर्नुस् त एडभर्बहरु मैले यहाँ देखिएको छु थोरै एडभर्बहरु हामीलाई 3 क्लासमा चाहिने एडभर्बहरु भनेको सायद यति नै होला हैन अब अलिकति ठुलो क्लास हुँदै जस्तो धेरै पढ्न पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ तर अहिले हाललाई चाहिँ यति मात्र बुझौँ है त हामी ल मैले के भनेको छु त क्रिया हुने यानी काम भएको देखाउँछ यसले भनेपछि I ate my breakfast daily म चाहिँ मेरो ब्रेकफास्ट डेली खाने गर्छु भनेपछि के भयो हाम्रो एट के भयो हाम्रो एक्सन यानी काम भइरहेको छ एट के यानी खाने काम भयो नि त हैन अब अर्को डेली भनेको के हो त एभ्रीडे के काम हुँदैछ त एभ्रीडे ब्रेकफास्ट खाने काम हुन्छ भनेपछि आई एट माई ब्रेकफास्ट एभ्रीडे क्विकलीले के सरी डेलीले के भयो हाम्रो डिस्क्राइब गर्यो यानी कि यो के भयो हाम्रो एडभर्बले चाहिँ डिस्क्राइब गर्दैछ भनेदेखि यो एट के भयो त हाम्रो भर्ब भयो बुझ्नुभयो नि जसले चाहिँ एक्सन चाहिँ देखाउँदैछ के त खाने काम ओके अर्को रहेको छ फेरि हाम्रो यसमा फेरि my mother came home quickly मेरो आमा चाहिँ एकदमै छिटो कराउनु पर्यो my mother came home quickly हेर्नुस् त ल अब केम के भयो हाम्रो एक्सन भइरहेको छ आउने जाने के काम हुँदैछ त आउने काम हैन के काम कति छिटो भइरहेको छ के भइरहेको छ त काम त भइरहेको छ त काम कसरी भइरहेको छ त एकदम क्विकली भइरहेको छ यानी चाँडै भइरहेको छ भनेपछि यसले के गर्यो डिस्क्राइब गर्यो एक्सन वर्ड यानी कि हाम्रो भर्बलाई चाहिँ एडभर्बले चाहिँ डिस्क्राइब गर्यो बुझ्नुभयो नि यो रह्यो हाम्रो माई मदर केम होम अर्ली ओके ल हामीले चाहिँ यसरी बुझ्न सक्छौं जस्तै हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि आई एट माई ब्रेकफास्ट डेली भने है आई एट माई ब्रेकफास्ट डेली भनेको ठाउँमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त हामीले जहिले पनि मिलाएर राख्नु पर्ने हुन्छ मिलाएर बुझ्नु पनि पर्ने हुन्छ एटले के भने त एक्सन देखायो काम देखायो क्रिया देखायो हैन अब क्विकली यानी कि सरी डेली हाम्रो एडभर्ब भयो जसले चाहिँ डिस्क्राइब गर्यो बुझ्नुभयो नि तपाईहरुले ओके ल अब हामी तपाईहरुको बुकमा भएको थोरै कुराहरु छन् यहाँनिर अलिकति त्यो कुरा पनि प्र्याक्टिस गरौँ है त अब यहाँ धेरै त दिएको छैन थोरै दिएको छ त्यो पनि हामी प्र्याक्टिस गर्दछौं हाउ डु दे गो टु स्कुल टेल योर फ्रेन्ड्स भनेको छ हेर्नुस् त ल अलवेज भने के हो त 100% काम भएको मैले तपाईलाई भनिसकेको छु हैन युजुअली भनेको चाहिँ अब 90% काम हुने प्राय जस्तो जाने गर्छु म भने जस्तो काम हैन समटाइम्स भनेको चाहिँ के हो त हाम्रो 50-50 हैन काम
हुन पनि सक्छ नहुन पनि सक्छ जान पनि सक्छु नजान पनि सक्छु 50-50 नेभर भनेको कहिले पनि हैन नेगेटिभ ओके कहिले पनि हुँदैन गर्दैन भन्न खोजेको अपोजिट मिनिङ अब हामीले रक्षा र कैलाश रुबी निशा चारजना मान्छेहरू चाहिँ कहाँ कहाँ जान्छन् भनेर देखाइएको छ तपाईले हेर्न सक्नुहुन्छ है त एक्जाम्पलको रूपमा यहाँ दिएको छ हेर्नुस् त रक्षा अलवेज गोज टु स्कुल बाइ कार भनेको छ सी नेभर गोज टु स्कुल अन फुट भनेको छ हेर्नुस् त ल नेगेटिभ पनि यहाँ नेभरको पनि दिएको छ रक्षा चाहिँ सधैँ स्कुल चाहिँ कारमा जान्छ ऊ कारमा जान्छन् भनेपछि ऊ चाहिँ कहिले पनि हिँडेर जाँदिनन् भनेको छ अब हामीले के गर्नु पर्यो रक्षाको त भइसकेको छ हैन हामीले कैलाशको गर्न पर्यो कैलाश अलवेजमा के छ छैन हाम्रो के छ युजुअलीमा छ हैन त कैलाश युजुअली गोज स्कुल बाइ बस भनेर लेख्नुस् बाइ बस कैलाश अलवेज युजुअली गोज स्कुल बाइ बस हेर्नुस् त फेरि साइकल छ साइकलमा समटाइम्स छ भनेपछि he sometimes हैन sometimes goes to school by bicycle भनेर लेख्न सक्नुहुन्छ बुझ्नुभयो नि अर्को रहेको छ हाम्रो रुबी रुबीले के गर्छिन् त प्राय स्कुलमा जान्छ रे किनकि स्कुल जाँदाखेरि साइकल चलाएर जान्छन् भनेपछि रुबी अलवेज रुबी भनेको हाम्रो केटी भयो केटीलाई हामीले ही सी हामीले के लगाउँछ त प्लुरल फर्म लगाउँछ तपाईलाई थाहा नै छ रुबी अलवेज हाम्रो एडभर्ब भयो हैन हेर्नुस् त अलवेज एडभर्ब भयो गोज स्कुल बाइ बाइसाइकल सी नेभर गोज स्कुल बाइ अटो रिक्सा भनेर लेख्न सक्नुहुन्छ निशा अलवेज गोज स्कुल अन फुट भनेर लेख्न सक्नुहुन्छ पैदल यात्री भएर जाँदैछन् सी समटाइम्स गोज स्कुल बाइ मोटरसाइकल भनेर लेख्न सक्नुहुन्छ बुझ्नुभयो नि अघि लागेको मैले स्ट्रक्चरको फर्म पनि यहाँ मिल्न जान्छ अलिकति तपाईले ध्यान दिएर सुन्नुभएको छ भनेदेखि पक्कै पनि यो कुराहरू बुझिसक्नुभयो होला यदि बुझ्नु भएको छैन भने पनि फेरि पनि रिपिट गर्न चाहिँ नभुल्नु होला ताकि तपाईले चाहिँ एक दुई चोटि रिपिट गरेर हेरेपछि चाहिँ तपाईले चाहिँ याद रहन्छ यो कुराहरुले आफूले घरमा धेरै भन्दा धेरै प्र्याक्टिस पनि गर्नुपर्छ नि फेरि यति कुरा चाहिँ याद राख्नु पर्यो है त ओके ल अब एकचोटि फेरि पनि हामी चाहिँ अरु पनि प्र्याक्टिस गरौँ हैन प्र्याक्टिस भन्दियौ न ओके 1 नम्बर सुन्नुभयो नि अलवेज को भनौँ है त एउटा Sita always talks too loud. हेर्नुस् त ल सीता सब्जेक्ट भयो अलवेज के भयो एडभर्ब भयो हैन टक्स के भयो हाम्रो भर्ब भयो मेन भर्ब ओके जहाँ चाहिँ हाम्रो चाहिँ एक्सन देखाइरहेको छ काम देखाइरहेको छ रुने काम हुँदैछ एकदमै लाउड भनेर देख्नु भयो नि हो यो भयो हाम्रो अर्को रहेको छ फेरि हाम्रो नर्मलीमा he normally passes his exams okay अर्को रहेको छ फेरि हाम्रो usually I usually walk to work अर्को रहेको छ फेरि हाम्रो यहाँनिर occasionally I occasionally go to bed late I occasionally go to bed late अर्को रहेको छ फेरि हाम्रो
युजुअली अलवेज हैन ओकेजनली भयो त्यसपछि हामी अर्को रेयरली पनि हेरौँ है त अथवा हार्डली पनि हेर्न सक्छौँ हार्डली एभर पनि भन्न सक्छु यसलाई रेयरली पनि भन्न सक्छु मैले चाहिँ फेरि अर्को के भने फ्रिक्वेन्टली बनाउन थालेँ है त अफन अथवा फ्रिक्वेन्टली अफन भनेपछि आई अफन read in bed at morning यो के भयो त हाम्रो यो पनि फेरि हाम्रो एक्जाम्पलको रूपमा मैले तपाईँलाई लेखेको छु तपाईँलाई अहिलेको स्ट्रक्चर जहाँ थियो त्यहाँनिर ल टेस्ट गरेर हेर्नु होला एकदम म्याच खान्छ ओके ल हामीले आजको भिडियोमा के पढ्यो त भाइ बहिनीहरू एडभर्बको बारेमा पढेका छौँ र एडभर्बको टाइप्सहरू पनि धेरै हुन्छन् हैन जुन हामीले पढिसकेका छौँ अलिकति मैले तपाईँलाई मुखले भनिदिने कोसिस गरेको थिएँ भनेदेखि एडभर्बको चाहिँ नर्मली चाहिँ हामीले चाहिँ धेरै जसो चाहिँ एलवाई लाएर आउने हुन्छ लास्टमा भनेर त्यो पनि हामीले पढिसकेका छौँ हैन त जसमा चाहिँ हामीले एडभर्बको चाहिँ स्ट्रक्चर पनि बनाइसकेका थियौँ जहाँ चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ एडभर्बको चाहिँ हाउ अफनको चाहिँ जुन चाहिँ हाम्रो पार्ट थियो त्यसमा हामीले अलवेज हैन त्यसपछि समटाइम्स नर्मली युजुअली नेभर अफन हैन अनि त्यसपछि जेनरली यस्तो कुराहरू चाहिँ हामीले सेन्टेन्स बनाएर बनाउने कोसिस पनि गरिसकेका छौँ र तपाईँहरूको बुकमा भएको कुरा पनि हामीले पढिसकेका छौँ तपाईँहरूको बुकमा भएको कुरा एडभर्बसँगै अब तपाईँहरूले चाहिँ यहाँनिर अलवेज हैन युजुअली समटाइम्स नेभर आएको हुनाले चाहिँ मैले चाहिँ त्यसमा एड गरेर पढाइदिएको छु आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई आशा छ र हामीले चाहिँ एडभर्बमा चाहिँ के पढिसक्यौँ भनेदेखि चाहिँ एडभर्ब भनेको के हो एडभर्ब के रहेछ यसको प्रकार के रहेछ स्ट्रक्चरहरू के रहेछ यिनीहरू कुराहरू हामीले पढेका छौँ र यसको साथसाथमा तपाईँहरूको बुकमा भएको थोरै थोरै वर्डहरूलाई पनि मैले म्याच गरेर चाहिँ बनाउने कोसिस गरेको छु भन्ने कोसिस गरेको थिएँ मैले तपाईँहरूलाई भनिसकेको पनि छु हैन ल हस् त भाइ बहिनी र आजको लागि यति नै यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ बुझ्नुभएको छैन कुनै कुराहरू भनेदेखि तपाईँले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ ओके थ्याङ्क यू सो मच एभ्रिवान ह्याभ अ नाइस डे